सैन्य शक्तिको अपेक्षा सहित पत्र पठाउँछ, मलाई सेना पठाइदियो, गोर्खाली सेनाले मलाई आक्रमण गर्छ, मै हुन्छु तारा भनेर पत्र पठाउँछन्। अब के गर्छ त ब्रिटिस इस्ट इन्डिया कम्पनीले, किनभने जयप्रकाश मल्लको व्यापारिक सम्बन्ध तिब्बतसँग राम्रो थियो भने कूटनीतिक सम्बन्ध कोसँग राम्रो थियो त ब्रिटिससँग राम्रो थियो। कसरी? जयप्रकाश मल्लले आफ्नो राज्यमा कान्तिपुरमा सेना हुँदाहुँदै पनि ब्रिटिस इस्ट इन्डिया कम्पनीबाट फौज मगाएर आफ्नो राज्यको सुरक्षा गरेको थियो भनेपछि ब्रिटिससँग उसको के थियो त राम्रो कूटनीतिक सम्बन्ध थियो। हो, त्यसको भरपुर फाइदा उठाउँदै उनले ब्रिटिसलाई पत्र पठाएर सहयोग याचना गर्यो र के भयो त अब ब्रिटिस इस्ट इन्डिया कम्पनीले के गर्छ? क्याप्टेन किनलक, यो क्वेसन 12 मा सोधेको छ है, क्याप्टेन किनलक नेपालमा कसलाई सहयोग गर्न आएका थिए, क्याप्टेन किनलक अभियान कहिले भएको थियो, यो क्वेसन 12 मा सोधेको क्वेसन हो, महत्त्वपूर्ण छ। हो, यो कान्तिपुरका राजा जयप्रकाश मल्लले चाहिँ ब्रिटिस इस्ट इन्डिया कम्पनीलाई पत्र पठाइसकेपछि ब्रिटिस इस्ट इन्डिया कम्पनीले क्याप्टेन किनलकको नेतृत्वमा के भयो त कान्तिपुर राज्यको रक्षार्थको लागि के गरे त फौज पठाएको थियो। उनीहरू 12 को जङ्गल हुँदै छिरे उनीहरू कहाँ आइपुगे त सिन्धुलीगढी। यसलाई सिन्धुलीगढीको युद्ध पनि भनिन्छ है, सिन्धुलीगढीको युद्ध। यो फेरि नेपाल अङ्ग्रेज युद्धको कुरा होइन, नेपाल एकीकरणको कुरा हो। यो सिन्धुलीगढीको युद्ध भनेकै क्याप्टेन किनलक अभियानको युद्ध हो। सो सिन्धुलीगढी आइपुग्यो उनीहरू। अब ब्रिटिसहरू समतल भूमिमा युद्ध लड्ने एकदमै पोख्त थिए, तर डाँडाकाँडामा युद्ध कसरी लड्ने कसलाई थाहा छ? थाहा छैन। उनीहरू नेपालको भौगोलिक परिवेश थाहा छैन, तर गोर्खाली सेनाहरू के थियो त पुरै डाँडा पाखामा युद्ध लडेर पोख्त भइसकेका थिए। र सिन्धुलीगढीमा क्याप्टेन किनलक आइपुगे आफ्नो फौजको नेतृत्व गरेर। र अब यो कुरा कसले थाहा पाए त भन्दाखेरि काजीको भयो त कालु पाण्डेपछि उनका छोरा वंशराज भए। सो वंशराज पाण्डेले यो कुरा थाहा पाएपछि उनले पृथ्वीनारायण शाहले यो कुरा जानकारी गराए र पृथ्वीनारायण शाहले वंशराज पाण्डेको नेतृत्वमा उनीहरू सिन्धुलीगढीमा आउनुभन्दा पहिले के भयो त आफ्नो फौज लगेर त्यहाँ के गर्दा तैनात गरे झर्ने ठाउँमा तल। र त्यहाँ पुरै खाल्डो खनेर उनीहरू के हो त सिस्नो झाङभित्र खाल्डो खनेर गोर्खाली सेनाहरू पहिले तैनात भइसकेको थियो। उनीहरू आए, गोर्खाली सेनाले उनीहरूलाई के गर्दा आक्रमण गरे र उनीहरूलाई यो भूगोलमा आक्रमण के अरे युद्ध लड्न आउँदैन थियो। उनीहरू त समतल भूमि मात्रै युद्ध लडेका थिए। परिणाम के भयो? सम्पूर्ण ब्रिटिस इस्ट इन्डिया कम्पनीको जुन त्यो फौजको हातहतियार थियो सबै गोर्खाली सेनाले खोज्थ्यो। भनिन्छ क्याप्टेन किनलक जुन बाटो आएको थियो त्यही बाटो फर्केर भागेर 12 को जङ्गलतिर भागेका थिए आफ्नो ज्यान जोगाउनलाई। परिणाम के भयो? गोर्खाली सेना झनै शक्तिशाली भयो। यही घटना नेपालको इतिहासमा क्याप्टेन किनलक अभियान भनिन्छ। के अरे ब्रिटिस इस्ट इन्डिया कम्पनीले कान्तिपुरका राजा जयप्रकाश मल्ललाई ब्रिटिस के अरे गोर्खाको सम्भावित आक्रमणबाट बचाउन लागि पठाएको फौजका कमान्डरको नाम के हो त क्याप्टेन किनलक हुन्। उनको नेतृत्वमा आएको फौज चाहिँ सिन्धुलीगढीको युद्धमा गोर्खालीसँग पराजित भयो र गोर्खाली सेना झनै शक्तिशाली भयो। यही घटनालाई नेपालको इतिहासमा हामीले के भन्छौँ? मीरा कासिम अभियान भन्छौँ। यति कुरा भयो। अब त्यसपछि के भयो त? अब पृथ्वीनारायण शाहले नो डाउट आक्रमण गर्ने कहाँ हो त? कान्तिपुर, ललितपुर, भक्तपुरमै हो। उपयुक्त समय मात्रै कुरेर बसिरहेको थियो पृथ्वीनारायण शाह। र पृथ्वीनारायण शाहको पहिलो तारो को भयो त? यिनै कान्तिपुरका राजा जयप्रकाश मल्ल भयो। अघि नै हामीले त्यहाँ अगाडि ल्याइसकेका छौँ, इन्द्र जात्रामा कुमारीको रथ घुमाउने चलन चलाउने राजा को हुन् त? जयप्रकाश हुन्। हो, सो त जयप्रकाश मल्लले इन्द्र जात्राको चलन चलाए, कुमारीको रथ यात्रा घुमाउने। इन्द्र जात्रा कहिले मनाइन्छ? आश्विन शुक्ल पञ्चमी मनाइन्छ। यतिखेर कुन दिन परेको थियो? 1825 असोज 13 गते यो परेको थियो। पृथ्वीनारायण शाहले यसैलाई नै उपयुक्त अवसर ठाने। कान्तिपुरलाई 3 तिरबाट घेरा हाले, आफू टुँडी खेलबाट नेतृत्व गरे, छिरे कान्तिपुर। कान्तिपुरवासीहरू जात्रामा धुमधामसँगले झुमिरहेछन्, रमाइरहेछन्। जयप्रकाश मल्लको राजगद्दीमा गएर को बस्थ्यो त? पृथ्वीनारायण शाह बस्थ्यो। कान्तिपुरका राजा जयप्रकाश मल्लको सिंहासनमा गएर पृथ्वीनारायण शाह बस्थ्यो। जयप्रकाश मल्ललाई थाहा पत्तै छैन, पछिबाट थाहा पाए। अब इतिहासमा तपाईँले एउटा कुरा पढ्नु भएको छ, मजाले पढ्नु भएको छ। पृथ्वीनारायण शाहसँग जुत्ता र छाता माग्ने राजा को हुन् भनेर पढ्नु भएको छ। हो, यही जयप्रकाश। जयप्रकाश मल्ल जात्रामा झुमिरहेछन्, तर किन पृथ्वीनारायण शाहले राज्य जितिसक्यो थाहै छैन। पछिबाट यो कुरा थाहा भएपछि जयप्रकाश मल्लले पृथ्वीनारायण शाहको अगाडि गएर 2 घुँडा टेकेर 2 हात जोडेर महाराज मलाई मेरो छाता र जुत्ता फिर्ता दियोस् भन्ने गरी याचना गरेको थियो। छाता भने के हो? सिंहासन बस्ने राजगद्दी। जुत्ता भने के हो? राज्य, कान्तिपुर राज्य फिर्ता दिनुहोस् महाराज भनेको थियो। पृथ्वीनारायण शाहले उनलाई काट्न खोजे, उनी भागेर कहाँ पुगे? पाटन पुगे। कान्तिपुर राज्यमाथि विजय हासिल भयो। कहिले? 1825 असोज 13 गते। त्यसपछि अब उनले ललितपुरमा गएर तेज नरसिंह मल्ललाई भड्काउन थाले, यो गोर्खे विरुद्ध युद्ध लड्नै पर्छ भनेर। तर कान्तिपुरले के भने, के अरे ललितपुरले के भने त? तिमीले सकेनौ, कीर्तिपुरले सकेन, हामी सक्छौँ भनेर पृथ्वीनारायण शाहको पत्र पुग्यो ललितपुरमा आत्मसमर्पण गर्नको लागि। र ललितपुरका केही पञ्चहरू पृथ्वीनारायण शाहको सेनासँग मिलिसकेका थिए। परिणाम बिना कुनै युद्ध के भयो त? त्यसको 10 दिनपछि 1825 असोज 24 गते ललितपुर या भनौँ पाटन चाहिँ गोर्खाली सेनाको मातहतमा आयो बिना कुनै युद्ध। र त्यसको केही समयपछि उनले आफ्ना मितबुवालाई पत्र पठाए। भक्तपुरका राजा रणजित मल्ल उनका मितबुवा हुन्। अब कसरी मितबुवा भए? 1798 मा नेपाल उपत्यका आउँदाखेरि
उनका पिता नरबुवाल शाहले भक्तपुरका राजासँग पहिल्यै सम्बन्ध बनाइसकेका थिए। पछिबाट पृथ्वीनारायण शाह दरबारमा आउँदाखेरि चाहिँ उनले भक्तपुरका राजाले आफ्नो छोरा वीर नरसिंह मल्लसँग पृथ्वीनारायण शाहको मित लगाइदिएका थिए। त्यही भएर उनी मितबुवा हुन्। अब भक्तपुर पुगे, जयप्रकाश मल्ल पनि पुगे, रणजित के अरे तेज नरसिंह मल्ल पनि भक्तपुर पुगे र भक्तपुरमा पुगिसकेपछि उनीहरूले अब के भयो त गोर्खाली सेना विरुद्ध युद्ध लड्नलाई प्रेरित गरे। भक्तपुरको राजा को हुन् त रणजित मल्ललाई। यो रणजित मल्ललाई पहिला उनी पृथ्वीनारायण शाह नेपाली उपत्यका जाँदाखेरि पगडी लग्दै हुन्छ क्या, टाउकोमा लाइन्छ नि त्यो पुरै गोलो पगडी, त्यो लगिदिएको थियो, त्यो उपहार दिएका थिए, नरबुवाल शाहले पठाएको। त्यसपछि के भयो त अब उनले आफ्ना मितुवालाई पत्र पठाए, मितुवा म एकीकरण अभियानमा लाग्दैछु, मलाई सबै राज्यहरू जितिसकेँ, तपाईँले पनि राज्य सुम्पेर चाहिँ मलाई सहयोग गरिदिनु पर्यो भनेर पत्र पठाए। हेर्नुहोस् त उनले कान्तिपुर 1825मा जितेको हुन्, ललितपुर पनि 1825मा जितेको हुन्, तर भक्तपुर 1826 मङ्सिर 1 वर्षभन्दा पनि पछाडि पुर्याएको छ उनले। बा मितुवाले मलाई राज्य बुझाइहाल्छन् कि भने उनले आक्रमण गरेका छैन मितुवा। तर पछिबाट के भयो त यी दुईटा राजाको लैलेमा लागेर भक्तपुरले गोर्खामाथि आक्रमण अथवा पृथ्वीनारायण शाहको सेनामाथि आक्रमण गर्ने रणनीति बनाउँदै गरेको कुरा पृथ्वीनारायण शाहले थाहा पाउँछन्। परिणाम के हुन्छ त 1826 मङ्सिर 1 गते बिहानै 1500 गोर्खाली फौजले कहाँ आक्रमण गर्छ भक्तपुरमा। 3000 भन्दा बढी भक्तपुरवासीहरू काटेर मारेपछि मात्रै अब यहाँ के गर्छन् अरे रणजित मल्लले भक्तपुर दरबारको बाहिर झ्यालमा आएर के गर्छन् अरे जुन पृथ्वीनारायण शाहले पगडी दिएका थिए उपहार, त्यो पगडी माथि उचालेर चाहिँ आफूले आत्मसमर्पण गरेको घोषणा गर्छन् अरे। त्यसपछि भक्तपुरमाथि विजय प्राप्त गरेको घोषणा गरिन्छ र तीनटै राज्यहरू कान्तिपुर, ललितपुर र भक्तपुर जितिसकेपछि नेपालको राजधानी केलाई घोषणा गरिन्छ? काठमाडौँमा गरिन्छ। कहिले गरिन्छ? 1826 चैत्र 10 गते। त्यसपछि के भयो त हाम्रो नेपाल एकीकरण अभियानको आधुनिक समय अब त्यसपछि सुरुवात हुन्छ। सो यी कुराहरू जाँचमा एकदमै महत्त्वपूर्ण छ। एकीकरण अभियान, शाहवंशको एकीकरण गरे नेपालको आधुनिक इतिहासको कुरा गर्दा यसैले हामीले आधारशिला तय गरेको आजको यो इतिहास। र पृथ्वीनारायण शाहको निधन कहिले भएको छ त? यो महत्त्वपूर्ण छ। पृथ्वीनारायण शाहको निधन कहिले भएको छ त? 1831 माघ 1 गते। योसँग तपाईँलाई झुकाइदिनु सक्छ? माघ 1 गते कहाँ भएको छ त भन्दाखेरि चाहिँ देवीघाट है। यो देवघाट र देवीघाटमा तपाईँलाई जहाँसम्म झुकाइदिन्छ। देवीघाट भने कहाँ हो त? नुवाकोटको देवीघाटमा हो। नुवाकोटको देवीघाटमा। एउटा क्वेसन सोधेको छ, उनले दिव्य उपदेश कुन दरबारबाट दिएका थिए भन्ने क्वेसन सोधेको छ। आफ्नो जीवनकालको अन्तिममा उनले दिव्य उपदेश नुवाकोटको सेरा दरबारबाट दिएका थिए। सेरा दरबारबाट है। हाम्रो सरकारी दस्तावेजमा के चाहिन्छ आज? लालमोहर। नेपालमा लालमोहरको चलन कसले चलाएको हुन्? पृथ्वीनारायण शाहले चलाएको हुन्। त्यसपछि अर्को बसन्तपुर दरबार। बसन्तपुर दरबार कसले बनाएको हुन् त? पृथ्वीनारायण शाहले बनाएको हुन्। यो दरबार उनले आफ्नो छोरीको नाममा विलास कुमारीको नाममा बनाएको हुन्। त्यही भएर यसलाई विलास मन्दिर पनि भनिन्छ है। यो कुन शैलीमा बनेको छ त? प्यागोडा शैलीमा बनेको छ। प्यागोडा भनेको निर्माण सम्बन्धी शैली हो। दिव्य उपदेश। र पृथ्वीनारायण शाहको पालामा नेपालको सीमा गोर्खादेखि पूर्वमा कहाँसम्म पुगेको थियो त? मेचीसम्म पुगेको थियो भने पश्चिममा कहाँसम्म पुगेको थियो त? मर्स्याङ्दी। यो अस्तिको पालि क्याडेट अधिकृतमा सोधेको क्वेसन हो। मर्स्याङ्दीसम्म पुगेको थियो। पूर्वमा मेची, पश्चिममा मर्स्याङ्दीसम्म पुगेको थियो है। विलास मन्दिर। ल र यिनले तिब्बतसँगको लागि बिग्रेको सम्बन्ध सुधार गर्नलाई नेपालमा स्थापना गरेको पहिलो वैदेशिक निकाय कुन चाहिँ हो त? अड्डा कुन हो त? जैसी कोठा। र जैसी कोठा पछि गएर के भयो त? मुन्सी खाना। मुन्सी खानाले के गर्थ्यो त? परराष्ट्र सम्बन्ध। आजको परराष्ट्र मन्त्रालयको सबैभन्दा प्रारम्भिक स्वरूप के हो त? जैसी कोठा। ल यति कुराहरू यहाँले है। यसलाई तपाईँले स्क्रिनसट गरिहाल्नुहोस् त सरम्यामहरू। कुन फिल्ममा छ अरे सर डिटेलमा? द लेजेन्ड अफ कीर्ति लक्ष्मी। यो फिल्म भन्नुभयो होइन, युट्युबमा गएर हेर्नुहोस् है। द लेजेन्ड अफ कीर्ति लक्ष्मी। यो मैले मेरो फेसबुक पेजमा पनि सेयर गरिरहेको छु, लिङ्क भेट्नु भएन भने त्यहाँ पनि छ लिङ्क है। ल के साह्रो आनन्द आएको सन्त सरको क्लास। गुड एन्ड ग्रेट क्लास, फाइन एन्ड रिल्याक्स मोटिभेसन क्लास। थ्याङ्क यू सर। नवरा सरले धन्यवाद सर है। लाइफ टाइममा नबिर्सिने गरी बुझाउनु भएको सर, थ्याङ्क यू अरे। अब यो तपाईँलाई सर्टकटमा भने यो कथा इतिहास भनेकै कथा होइन र, यो घोक्ने कुरा हुँदै होइन नि त। यो त बगेको खोला हो है। ल अब भयो। त्यसपछि अब म तपाईँलाई सिधै दायाँ बायाँमा वेस्ट गर्दिनँ। म नेपाल, तिब्बतको र नेपाल अङ्ग्रेजीमा प्रवेश गरिहाल्छु है त।
ल अब हामी त्यसपछि राजा को भयो त? प्रताप सिंह शाह राजा भयो। उसका जेठा छोरा को हुन् त? प्रताप सिंह शाह। अब प्रताप सिंह शाह 1831 मा राजा भए, तर यिनको निधन कहिले भयो त? 1834 मा उनको के भयो त? निधन भयो। 1834 मा निधन भयो। पृथ्वीनारायण शाहका दुईटा छोरा हुन्, एउटा प्रताप सिंह शाह हो, अर्को कान्छो छोरा को हो त? बहादुर शाह। यो नाम नबिर्सिने यहाँहरूले, बहादुर शाह। बहादुर शाह भनेको यसको वास्तविक नाम के हो त? फतेह बहादुर शाह। फतेह बहादुर शाह है, फतेह बहादुर शाह। र फतेह बहादुर शाह यिनको नेपालको नायबी शासनकाललाई नेपालको एकीकरणको स्वर्ण अभियान भनिन्छ। अब थोरै यहाँ कुरा बुझिहालौँ। प्रताप सिंह शाहलाई हामीले नेपाल एकीकरण अभियानमा सम्झिनु पर्ने केही पनि चाहिँदैन, केही पनि चाहिँदैन। पढ्नु भएको छ भने बिर्सिहाल्नुहोस्। प्रताप सिंह शाहको एउटा मात्रै तपाईँले याद गर्ने भनेको यो के भन्दाखेरि चाहिँ 1832 को वाणिज्य सन्धि हो। 1832 मा पहिलोपटक नेपाल र तिब्बत बीच के भएको छ त? 1832 मा नेपाल र तिब्बत बीच वाणिज्य सन्धि भएको छ। नेपाल तिब्बत बीच वाणिज्य सन्धि भएको छ है, वाणिज्य सन्धि भएको छ। अब यो के हो भन्दाखेरि नि सरम्यामहरु, जब पृथ्वीनारायण शाहले नेपाल उपत्यका विजय प्राप्त गरे नि, त्यतिखेरसम्म पृथ्वीनारायण शाहले विजय प्राप्त नगरुन्जेलसम्म नेपाल उपत्यका र तिब्बतको व्यापारिक सम्बन्ध एकदमै मजबुत थियो, एकदमै मजबुत थियो है। के धेरै कमेन्ट आएछ त? हजुरले भनेपछि टिप्नु नै पर्दैन सर भन्नु। त्यस्तो नभन्नुस्, टिप्नु पर्छ है। हजुर क्लास दिनभरि लिँदा नि अल्छी लाग्दैन सर। 12 घण्टा नि पढ्न सकिन्छ हजुरसँग। बाहुबली फिल्म हेरेको भन्दा रोचक लाग्यो सर। यो तपाईँले यो थाहा छ? यो शिक्षक सेवा आयोग पढ्न थालेपछि मेरो नाक बढ्या छ। यो हेर्नु त, यो चुच्चो यस्तो कमेन्टले गर्दा हो। ल साइडबाट हेर्नु त कत्रो चुच्चे भइसकेको छु म। ल अब यता जाउँ, अब यता जाउँ है त। सर क्लास कति बेला सुरु भएको? सिद्धिन आँट म्याम। ल अब जाउँ नेपाल तिब्बत। अब यहाँ के भयो त? अब कमेन्टमा नजाउँ है, कमेन्टमा जाँदै नजाउँ है, सिम्पल सुन्नु मात्र मलाई यहाँ। नेपाल एकीकरण अभियानमा पृथ्वीनारायण शाहले नेपाल उपत्यका विजय प्राप्त गरुन्जेलसम्म नेपाल र तिब्बतको व्यापारिक सम्बन्ध मजबुत थियो। मैले अघि नै सुरुमा भनिसकेँ, कान्तिपुरका राजा जयप्रकाश मल्ल र तिब्बतको राजा, तिब्बतका व्यापारीहरूबीच एकदमै राम्रो सम्बन्ध थियो। र तिब्बतका व्यापारीहरूले के गर्थे भन्दाखेरि नेपालका राजा, उपत्यकाका राजा र तिब्बतका व्यापारीहरूले व्यापारिक मुद्राको रूपमा चाँदीको सिक्का प्रयोग गर्थे। कस्तो सिक्का? चाँदीको सिक्का प्रयोग गर्थे हो। यो चाँदीको सिक्का जुन उनीहरूले प्रयोग गर्थे, पछिबाट के गरे? नेपाल उपत्यकामाथि पृथ्वीनारायण शाहले नाकाबन्दी लाएछन्। अब कहिले लाए, कतिखेर लाए त छोडिदिउँ त्यो कुरा। त्यो नाकाबन्दी लाउँदा के भयो त? नेपाल उपत्यकामा भुकमरै लागेको थियो क्या। अब त्यतिखेर के उनीहरूले त्यो व्यापारिक मुद्रा नै प्रयोग गरिरहन्छन् त? चाँदीको सिक्का गरेनन्। नेपाल उपत्यकाका मल्ल राजाहरूले त्यो जुन चाँदीको सिक्का थियो, भित्रबाट चाहिँ पित्तल, बाहिरबाट चाहिँ चाँदीको लेप लाएर तिब्बतमा पठाउँथे अरे क्या, पैसाको रूपमा चाँदीको सिक्कालाई। यो कुरा तिब्बतीय व्यापारीले थाहा पाएकै थिएनन्। जब नेपाल उपत्यकामाथि पृथ्वीनारायण शाहले विजय प्राप्त गरे नि, त्यसपछि मात्रै थाहा भयो यो कुरा। त्यसपछि के गरे त तिब्बतीय व्यापारीहरूले? सबै यसको हर्जना कसलाई माग्यो त? पृथ्वीनारायण शाहलाई माग्यो। र पृथ्वीनारायण शाहले के भने? यसमा मेरो के दोष? मैले किन दिने तिमीलाई? अबको दिनमा यस्तो हुँदैन, तर अहिलेसम्म चाहिँ जे भयो भयो भनेर चाहिँ यसलाई सम्बोधन गर्ने प्रयास गर्यो। तर तिब्बती व्यापारीहरू मानेनन्। र पृथ्वीनारायण शाहले नेपाल र तिब्बत बीचको बिग्रिँदै गरेको यो सम्बन्धलाई सुधार गर्नको लागि स्थापना गरेको निकाय कुन हो त भन्दाखेरि चाहिँ यो ब्याक हुँदैन के हो? जयसी कोठाको स्थापना गरेको थियो। यही जयसी कोठा नेपाल र तिब्बत बीचको बिग्रेको व्यापारिक सम्बन्ध सुधार गर्नको लागि उनले जयसी कोठा स्थापना गरेका थिए। सो जयसी कोठाले के गर्यो त भन्दाखेरि चाहिँ हाम्रो जुन नेपाल उपत्यकामा पहिला तिब्बतले शुद्ध मात्राको नुन दिन्थ्यो, मल्ल राजाहरू हुँदाखेरि त्यो दिन छोडिसकेका थियो। नेपाल उपत्यका बाटो हुँदै सिक्किमसँग व्यापार गरेर तिब्बतले त्यो पनि छोडिसकेका थियो। व्यापारिक सम्बन्ध ध्वस्त भइसकेको थियो। त्यसलाई सम्बोधन गरेर जयसी कोठा स्थापना गरेका थिए। तर के भयो त? यो जयसी कोठा स्थापना भएर कार्य अगाडि नबढाउँदै के भयो त भन्नुहुन्छ भने पृथ्वीनारायण शाहको निधन भयो। अब पृथ्वीनारायण शाहको निधन भएपछि को राजा भयो त? प्रताप सिंह शाह हो। आफ्ना पिताले छोडेर गएको अधुरो जुन कुरा थियो त्यसलाई चाहिँ उनले नेपाल र तिब्बत बीच वाणिज्य सन्धि मार्फत यसलाई के गरे त? सम्बोधन गर्ने प्रयास गरे है। त्यो नाकाबन्दीमा नजाउँ न, त्यो नाकबन्दी होइन, त्यो पेट बन्दी भयो भने के आउँदैन? त्यस्ता कुराहरू कहिले आउँछ जाँचमा? यस्ता यी हुन्छ नि राज्यका सम्बन्ध नै इम्प्याक्ट पार्ने कुराहरू कहिले पनि जाँचमा आउँदैन, कहिले पनि आउँदैन।
है। नेपाल तिब्बत बीच वाणिज्य सन्धि भयो, सम्बन्धी भएछ यहाँ, यो सन्धि हो है, वाणिज्य सन्धि भयो। र यो वाणिज्य सन्धि भनेको नेपाल र तिब्बत बीचको पहिलो व्यापारिक सन्धि थियो। वाणिज्य सन्धि भयो 1832 मा। कसको पालामा त? प्रताप सिंह शाहको पालामा। के भनेर? ल जे जस्तो भयो भयो, अब छोड्दिउँ भनेर। यो सन्धि भएपछि अब राम्रो समाधान हुन आँटेको, तर के भयो त? प्रताप सिंह शाहको निधन भयो क्या। जम्मा यिनले कति वर्ष शासन गरेछ भन्दाखेरि चाहिँ 3 वर्ष मात्रै शासन गरे प्रताप सिंह शाहले। 1834 मा उनको निधन भयो। त्यसपछि अब यहाँ नेपाली इतिहासमा अब 3 वर्षपछि उनका छोरा को हुन्छन् त? रणबहादुर शाह। यो रणबहादुर शाहको कारणले गर्दा नेपालको देश उथुरपुथुर भएको यही कारणले गर्दा, यही राजाको कारणले गर्दा रणबहादुर शाह। यो रणबहादुर शाहलाई नेपाली इतिहासमा के भनिन्छ? स्वामी महाराजा। स्वामी महाराजा। यिनलाई के भन्छ त? निर्गुणानन्द स्वामी भन्छ। गुणै नभएको, पुरै बैगुनी, निर्गुणानन्द स्वामी भनिन्छ। निर्गुणानन्द स्वामी भनिन्छ। अब किन भनिन्छ यहाँ हेर्नुहोस्। र यो रणबहादुर शाह कति वर्षमा राजा भएको भन्दाखेरि जम्मा 2.5 वर्षको उमेरमा यिनी के भएको भने त? राजा भएको। कति वर्षमा? 2.5 वर्षमा राजा भएको। रणबहादुर शाह जम्मा 2.5 वर्षमा राजा भएको। अब जम्मा 2.5 वर्षमा राजा भएको मान्छेले शासन गर्न सक्छ? सक्दैन नि। हो, यहाँ एउटा शब्द आउँछ अब नेपालको इतिहासमा, राजमाता भनेर। सो राजमाता को हुन् त? राजेन्द्र लक्ष्मी। को हुन् राजेन्द्र लक्ष्मी? प्रताप सिंह शाहकी जेठी महारानी, रणबहादुर शाहकी माता। उनी त सती जानुपर्ने हो अब। तर नेपालमा सती प्रथालाई चुनौती दिने पहिलो मान्छे महिला को हुन् त भन्दाखेरि यिनै राजमाता राजेन्द्र लक्ष्मी। उनलाई सती जान बाध्य परेको थियो। तर उनले के भनिन्? मेरो छोरा 2.5 वर्षको छ, भर्खरै हाम्रो नेपाल नवनिर्मित हुँदैछ, 24 राज्यले आँखा गाडिरहेछन्, यो अवस्थामा म सती जान सक्दिनँ भनेर उनी सती गइनन्। उनले के गरिन् त? रणबहादुर शाहको नायबी भएर शासन गर्न थालिन्। जसरी बाहुबली फिल्म अघि त्यहाँ भन्नुभएको थियो, जसरी बाहुबलीले, अमरेन्द्र बाहुबली त्यो सानो बच्चालाई उचालेर शासनमा उनको नाममा शासन गर्ने होइन त? शिवगामी देवीले। हो, यहाँ यही भयो। अब यहाँ शिवगामी देवी को भयो त? प्रताप सिंह शाहकी जेठी महारानी को हुन् त भन्दाखेरि चाहिँ राजेन्द्र लक्ष्मी। यो राजेन्द्र लक्ष्मीले चाहिँ नेपाली इतिहासमा के भन्छ त? राजमाता। शिवगामी देवी हुने सम्झिनुहोस्, बाहुबलीको राजमाता। यिनले यिनको नायबी भएर शासन गर्न थालिन्। रणबहादुर शाहको नायबी भएर शासन गर्न थाल्यो। तर भर्खरै निर्मित नेपाल थियो नि त। यो त 24 राज्यले मात्र के त? आक्रमण गर्न थाले, सबैतिर एउटा पेल्न थाले। परिणाम के भयो त? यो राजेन्द्र लक्ष्मीले के गरिन् त? आफ्ना देवर प्रताप सिंह शाहका भाइ को उनका देवर फतेबहादुर शाह, उनलाई कहाँ पठाएको थियो? भारत पठाएको थियो, बेतिया। यिनलाई कहाँ निर्वासित जीवन वितरण पठाएको थियो त? बेतिया पठाएको थियो बहादुर शाहलाई। कसले? प्रताप सिंह शाहले। हेर्नुहोस्, पृथ्वीनारायण शाहको निधन भएपछि प्रताप सिंह शाह राजा भए पनि उनलाई सुरा सुन्दरी सङ्गीत भजन कीर्तनमा मात्रै इच्छा थियो। उनलाई एकीकरण अभियानमा चित्तै थिएन, उयो थिएन, चाखै थिएन। त्यसपछि पृथ्वीनारायण शाहका यिनलाई नालायक छोरा पनि भनिन्छ, नालायक राजा पनि भनिन्छ। किन? आफ्ना पिताले त्यत्रो एकीकरण अभियानलाई त्यत्रो दुःख गरेर त्यस्तो बनाए, तर त्यसलाई अगाडि बढाउनु साटो हुने के हो त? पुरै सङ्गीत सिर्जना कला साहित्यमा उनी रम्न थाले। तर यसको विरुद्धमा को गए त? उनका भाइ बहादुर शाह गएका थिए, फतेबहादुर शाह। फतेबहादुर शाहले के गर्यो त? आफ्ना पिताले छोडेर गएको अधुरो सपनालाई पुरा गर्नलाई उनले के भयो त? विभिन्न राज्यहरूमा चाहिँ आक्रमण गर्न थाले र लोकप्रियता हासिल गर्न थाले। परिणाम के भयो? यसबाट को सशङ्कित भयो त? प्रताप सिंह शाह सशङ्कित भयो। के भने? ए भाइ, तैँले त मेरो राजगतिमा आँखा लागेर जस्तो यो लोकप्रिय काम गरेर, ल त यहाँ नेपाल नबस् त, गइहाल त भनेर बहादुर शाहलाई कहाँ खेदाए त? भारतको बेतिया पठायो। र भारतको बेतियामा पठायो। तर पछि उनको निधन भएपछि भाउजू राजेन्द्र लक्ष्मीले बहादुर शाहलाई नेपाल बोलाइन् र देवर र भाउजूको संयुक्त शासन नेपालमा चल्न थाल्यो। तर के भयो त? यो सम्बन्ध धेरै लामो समय टिकेन। जम्मा केही महिनापछि के भयो त? बहादुर शाहलाई जेल हालियो। राजमाता र बहादुर शाह बीच के भयो त? मत भिन्नता रहे। अब किन रहे? छुट्टै पाटो छ। त्यसपछि उनी जेल गएपछि के भयो त? राजेन्द्र लक्ष्मीमाथि के भयो त? 24 राज्यले आक्रमण गरे। एक्लै लडेर उनले डटेर प्रतिकार गरिन्। तर जब रणबहादुर शाह 10 वर्षको भएको थियो नि, राजमाता चेट, उनको निधन भयो। त्यसपछि जेलबाट बाहिर को आयो त? बहादुर शाह। र अब नायबी को भयो त? रणबहादुर शाहको नायबी भएर कसले काम गरे त? बहादुर शाहले काम गरे। हो, यही रणबहादुर शाहको नायबी भएर उनले कति वर्ष शासन गरे? 9 वर्ष। यसपालि क्याडेट अफिसरमा आएको क्वेसन। रणबहादुर शाहको नायबी शासन कति वर्ष चलेको थियो त? 9 वर्ष चलेको थियो है। फतेबहादुर शाह, यो फतेबहादुर शाह जेलबाट बाहिर आए।
र जेलबाट बाहिर आइसकेपछि कसको निधन भएपछि भाउजूको निधन भएपछि जेलबाट बाहिर आए र रणबहादुर शाहको नाइबी भएर कति वर्ष शासन गरे त 9 वर्ष नाइबी शासन चलाए। नाइबी भनेको केयरटेकर भएर नाइबी शासन चलाए र नाइबी शासन चलाए। त्यसकारणले अब फतेहबहादुर शाहको शासनकाललाई के भन्छ एकीकरणको स्वर्णकाल भनिन्छ। बहादुर शाहको नाइबी शासनकाललाई एकीकरणको स्वर्णकाल भनिन्छ। किन? उनले नेपालको सीमा पूर्वमा टिस्टा पश्चिममा कहाँसम्म पुर्याइदिएको थियो त नेपाललाई सतलजसम्म पुर्याइदिएको थियो। यहाँसम्म एकीकरण अभियान है, एकीकरण अभियान नाइबी शासन। ल नाइबी शासन कसको गरे त फतेहबहादुर शाहको। कति वर्ष गरे त 9 वर्ष। कसको नाइबी भएर रणबहादुर शाह। एकीकरणको स्वर्णकाल किन भन्यो हाम्रो पूर्वी सीमा टिस्टा र पश्चिममा सतलजसम्म पुर्याउने नै हुन्। तर पछिबाट के भयो त बहादुर शाह रणबहादुर शाहले यो कुरा चित्त बुझेन। आफ्ना काकाले आफूमाथि शासन गरेको उनले काकालाई जेल हाल्थे। जेलमा उनको निधन हुनु पुग्यो है, जेलमा उनको निधन हुनु पुग्यो। त्यसपछि अब यहाँ के आयो त भन्दाखेरि चाहिँ अब यहाँ आउँछ नेपाल तिब्बत युद्ध। अघि बेतराउती सन्धि भन्नुभएको थियो। अब ध्यान दिएर सुन्नुहोस् यहाँनिर है, दायाँमा डिस्ट्र्याक्सन नहुनु होला। तिब्बत युद्धमा 3टा सन्धि तपाईँले जान्नै पर्छ। केरुङ सन्धि, बेतराउती सन्धि र थापाथली सन्धि। के भयो त यहाँ 1832 को वाणिज्य सन्धि फेल खाइसकेको थियो। यहाँ तिब्बत र नेपालसँग न्यु खोज्न थालिसकेको थियो। आजै हान्छु, भोलि नै हान्छु, पर्सि नै हान्छु भन्छ। अब बहादुर शाह भने के काम ल हान्छ सान भनेर उनले सुरुमा युद्ध लड्नुभन्दा आफ्नो प्रतिनिधिमण्डल तिब्बतमा पठाए। यो के भइरहेछ, हाम्रो सम्बन्ध किन बिग्रिरहेछ भनेर सम्बोधन गर्नलाई चाहिँ तिब्बत आफ्नो प्रतिनिधिमण्डल पठाए। तर तिब्बतले व्यवस्था गर्यो। परिणाम के भयो बहादुर शाहले तिनीहरूले हान्नुभन्दा आफैले सुरुमै हान्दे। त्यसलाई हामी के भन्छौँ प्रथम नेपाल तिब्बत युद्ध, दोस्रो नेपाल तिब्बत युद्ध, तेस्रो नेपाल तिब्बत युद्ध। यो 3टा युद्ध कहिले भए, यसको अवधिको हस्ताक्षर के भयो। अब यसको सेसन अगाडि है। यहाँ ल पहिलो नेपाल तिब्बत युद्ध। पहिलो नेपाल तिब्बत युद्ध। पहिलो नेपाल तिब्बत युद्ध है त। पहिलो नेपाल तिब्बत युद्ध कहिले भएको थियो त 1788 मा सनमा हो। यो सन् 1788 मा भएको थियो। र पहिलो नेपाल तिब्बत युद्धमा यतिखेर नेपालका राजा को थिए त भनेर सोध्छ भने राजा यतिखेर को हुन्छन् त रणबहादुर शाह। रणबहादुर शाह। नायबी शासक को हुन्छन् त नायबी शासक को हुन्छ त बहादुर शाह। बहादुर शाहको वास्तविक नाम के हो त फतेहबहादुर शाह। र बहादुर शाहको शासनकाल यहाँ थियो यतिखेर। र अब यहाँ के भयो त नेपालले 2 ठाउँमा आक्रमण गरेको एकैचोटि। केरुङ र अर्को कहाँ त आक्रमण गरे त कुती। 2 ठाउँमा आक्रमण गरे नेपालले। यसको उद्देश्य के त बहादुर शाहले आफ्नो सेनालाई के भन्थे तिमीहरू केरुङ हुँदै छिरेर दिगर्छ भन्ने ठाउँमा कब्जा गर्नु, त्यसपछि सम्पूर्ण क्षेत्रमा आफ्नो अधिकार कायम गर्नु भनेर आदेश दिएका थिए। त्यसकारणले केरुङबाट नेतृत्व कसले गरे त भन्दाखेरि नेपालको तर्फबाट बलभद्र शाह। यहाँबाट कसले नेतृत्व गरे त श्रीकृष्ण शाह। यिनीहरूले नेतृत्व गरे, गए, छिरे, दिगर्छमा छिरे। त्यहाँका झोङ्गा, फलाक, लोङ्गा, सिकारजङ, झोङ सबै माथि कब्जा गराए। अन्तमा के भयो तिब्बतले हट सकिन, नेपाल सकिन, माफ गर्दै भन्यो। त्यहाँका काजी पञ्चेन लामाले के भने हामी सन्धिको लागि तयार छौँ, हामीले यसमा जति क्षतिपूर्ति भएको छ हामी त तिर्न तयार छौँ, बरु सन्धि गरौँ भनेर नेपाललाई प्रस्ताव गर्यो। र नेपालका राजा रणबहादुर शाहको पालामा, नायबी शासक बहादुर शाहको पालामा नेपाललाई पहिलो तिब्बत युद्धको अन्त्य कुन सन्धिले गराउँछ केरुङ सन्धि। किन केरुङ सन्धि भन्यो केरुङमा भएको थियो त्यही भएर केरुङ सन्धि भनेको। लेख्नुहोस् यसलाई द ट्रिटी अफ केरुङ। केरुङ सन्धि। केरुङ सन्धि कहिले भएको थियो भनेर सोध्छ भने 1789 जुन 2 मा भएको थियो। यसले केमा थियो नेपालले कति हजार क्षतिपूर्ति पाउने भनेको थियो 50,000 10,000। त्यो पनि के को रूपमा त चाँदीको सिक्का। 50,000 1 रुपियाँ चाहिँ चाँदीको सिक्काको रूपमा चाहिँ उनले के त क्षतिपूर्ति तिर्थे भन्छ। यो क्वेसन सोधिसकेको छ नेपाललाई कुन सन्धिले चाहिँ 50,000 1 रुपियाँ चाहिँ चाँदीको सिक्काको रूपमा दिने भनेको थियो भने केरुङ सन्धिले गरेको थियो। र यो तपाईँलाई नेपालीमा फुलबित्ती सोध्दैन। यो यदि सोधिहाल्यो भने विक्रम सम्बन्धमा सोधिहाल्यो भने 1846 यति याद गर्ने। कुन महिना जेठ। किन ऐतिहासिक शब्दहरू अङ्ग्रेजी मितिमा गरेका जुन चाहिँ हाम्रो नेपालको मितिसँग ठ्याक्कै मेल खाँदैनन्। त्यस कारणले गर्दा टिपिहाल्नुहोस् यसलाई। सो केरुङ सन्धि पहिलो नेपाल तिब्बत त कुन सन्धिले अन्त्य गरायो केरुङ सन्धि। कहिले भएको थियो 1789 जुन 2 मा। के भनेको थियो यसले जति पनि नेपालले जितेका राज्यहरू छन् तिब्बतका कुती, केरुङ, झुङ, सिकारजङ, फलाक, लोङ्गा,
झोङ्गा यी सबै बुझाउने उनीहरूलाई। नेपालको क्षेत्रफल तिब्बतमा त धेरै माथि पुगिसकेको थियो, तर त्यतिखेर त दाम पैसाको कुरा आउँथ्यो। 50,000 रुपियाँमा बिक्यो नेपाल। हुन्छ, दिन्छौँ। त्यसपछि नेपालले के गर्यो त भन्दाखेरि सन्धि गर्यो। सो नेपाल पहिले तिब्बत युद्ध कुन सन्धिले अन्त्य गरायो? केरुङ सन्धि है। अब हामी जाउँ दोस्रो नेपाल तिब्बत युद्ध। दोस्रो नेपाल तिब्बत युद्ध है। दोस्रो नेपाल तिब्बत युद्ध। अलिजवेल यो चिसो भइसकेको छ पानी। दुबईले 9 वर्ष नआइबी हो र? हो सर, के को भन्नुभएको प्रेमलाल सरले? ल, राजमाताको भूमिकामा थिइन्। राजमाताले शासन गरेकी होइन नि, बहादुर शाहले त शासनै गरेका है प्रेम सर। दोस्रो नेपाल तिब्बत युद्ध। अब के भयो त? केरुङ सन्धिले के भन्थ्यो? नेपाललाई 50,000 रुपियाँ क्षतिपूर्ति दिने भयो चाँदीको सिक्का रूपमा। 1 वर्ष दियो। 1799 सन्धि भयो। 1790 हामीले पायौँ 50,000 रुपियाँ चाँदीको सिक्का रूपमा। तर अर्को वर्ष दिएन। के भन्छ तिब्बत? हाम्रो लासाको दरबारले त पाइनुहुन्न, सन्धि अनुमोदन गरेन। अब के गर्ने नेपाल? तातो सन्धि अनुमोदन गरेन। अब सन्धि अनुमोदन गरेपछि के गर्ने त? क्षतिपूर्ति दिन मिलेन भनेर भन्नु। अब बहादुर शाहलाई फेरि सनक्क सन्कियो पारो। दिँदैनस्? दिँदिन। ल ठोक भनेर फेरि नेपालले के गरे त? दोस्रो नेपाल तिब्बत युद्ध कहिले हुन्छ त? 1791 मा हुन्छ। 1791 मा नेपालले फेरि त्यही दुई ठाउँबाट, एक ठाउँ केरुङ, अर्को कहाँबाट आक्रमण गर्छ त? कुतीमा आक्रमण गर्छ। कुतीबाट नेतृत्व कसले गर्छन् त? कालु पाँडेका कान्छा छोरा को हुन् त? दामोदर पाँडे भने कोत पर्वमा मारिने पहिलो व्यक्ति को हुन् त? ऐमान सिंह बस्नेत। यसको नेतृत्व ऐमान सिंह बस्नेत लिन्छन्। अब यहाँ के गर्छन् त? कालु पाँडे छिर्छन् कहाँ त? दिगर्चमा छिर्छन्। दिगर्चमा छिरेर त्यहाँका जति पनि, यसको उद्देश्य के त? 50,000 पैसा नदिएको भन्दा क्षतिपूर्ति। नेपालले त्यहाँ भएका जति पनि बौद्ध स्तूपा, धार्मिक क्षेत्र सबै दिएको धनमा लुट्ने थियो उद्देश्य। दिगर्चा हुँदै छिरे दामोदर पाँडेको नेतृत्वमा दिगर्चामा त्यहाँको सम्पूर्ण धर्ममान पनि लुट्दियो। र त्यहाँको त्यति मात्र होइन, त्यहाँको मन्त्री धोरेन काजीलाई समेत अपहरण गरेर नेपाल ल्याइदियो। त्यति धेरै शक्तिशाली छ नेपाली सेना। अनि नेपालले के भन्छ? 50,000 रुपियाँ नदिए होइन तैँले, अब कति तिर? 50 केजी सुन लिए। अब लु जा, मरेन। अब तिब्बत ठहरै भएन। यो भनेको त 32 धार्नी भनिन्छ के अरे होइन? त्यतिखेर 32 धार्नी र पैसा कति मागेको थियो? 100,000। 100,000 भनेको के हो? 1 लाख। कहिले? 1791 मा। त्यो भनेको लगभग 1848 मा विक्रम सम्वतमा। त्यतिखेर अब यहाँ के भयो त? नेपालले मागो। अब तिब्बतमाथि पुरै कब्जा गरिसक्छ नेपाली सेनाले। यदि क्षतिपूर्ति रकम मागेको छ, मन्त्री पनि अपहरण गरेको छ। अब तिर भन्छ। अब तिब्बतले के भन्छ? सक्दिन भन्छ। अब सक्दिन भनेपछि के भन्छ त? के गर्नु पर्यो? अब यहाँ क्वेसन तपाईँलाई जाँचमा आउँछ त, नेपाल चीन युद्ध कहिले भएको थियो भने त? अब यहाँ के गर्छ त? ढ्यान्टड्यान तिब्बतमा को आउँछ त? चाइनाको प्रवेश हुन्छ। चाइना यतिखेर शासक को हुन्छन् त? चाइना यतिखेर शासक को हुन्छ त? क्वाइङ शासक हुन्छ। यिनीहरू सबै यी कुरा हेरिरहेको थिए। तिब्बतले क्षतिपूर्ति रकम नदिनेमा यिनी पनि कारक तत्त्व थिए। यिनले उचालिरहेको थियो, किन दिन्छस्? तेरो म छु, त्यसले हानुहोस् मात्रै त, म त्यसलाई सिटाइदिन्छु। यसरी उचालिदिएको थियो। अब तिब्बतले भन्यो गुहार मलाई बचाऊ, म यत्रो पैसा तिर्न सक्दिनँ। अब क्वाइङ शासकले के गर्यो त? 1792 मा 75,000 चाइनिज सेना कहाँ पठायो त? कसको नेतृत्वमा? त? जनरल फुकआङ्गन। नाम पनि डेन्जर हुन्छ चाइनिजहरूको। छिङछुङ वाला फुकाङ्गनको नेतृत्वमा 75,000 सेना पठाइदिए। कसले त? तिब्बतको आग्रामा क्वाइङ शासकले। कहाँ पठाइदिए त? यो तिब्बतमा आयो यो सेना। अब के भयो त? ल भन्नुहोस् त। नेपाल तिब्बत युद्ध 1791 मा भएको थियो। अब तिब्बतमा चीनिया सेना आएपछि नेपाल तिब्बत युद्ध नेपाल चीन युद्धमा रूपान्तरण भयो। यो कहिले त भन्दाखेरि चाहिँ 1792 मा नेपाल चीन युद्ध भयो। ल, नेपाल चीन युद्ध कहिले भयो भने सोच भने 1792 मा।
सो नेपाल चाइना वारलाई के नामले चिनिन्छ हामीले थाहा छ? नेप्ली सिनो वार भनिन्छ है। सिनो भनेको चाइनिज भनेको, नेप्ली सिनो वार भनेको कुन देशबिचको युद्धलाई चिनिन्छ? परराष्ट्र अधिकृत 2015 सालमा सोधेको क्वेसन हो। सिनो भनेको चाइनिज हो है, सिनो भनेको के हो त? चाइनिज हो। नेप्ली सिनो वार है। सर तपाईँको घर इन्टरभ्यू हो अरे राजेश सर। राजेश सर तपाईँ यहाँ हुनुहुन्छ कि मेरो घरतिर हुनुहुन्छ? औडार्ने, हेप्ने, डिस हान्ने? ल अब हेर्नुहोस् यहाँ हो मेरो घर इटरी हो। इटरी उपमहानगरपालिका वडा नम्बर 20 शान्ति टोल हो सर है। ल राजेश सर तपाईँलाई निमन्त्रणा छ, नाम निकालेपछि त्यहाँ आउनु होला, रमाइलो गर्नुपर्छ, रोइला हान्नुपर्छ है। अब के भन्नु? ल एकछिन मैले लास्टमा छलफल गरौँला, म यसलाई थोरै सिधाइहाल्छु है। ल अब यहाँ अब के भयो त? 1791 को दोस्रो नेपाल तिब्बत युद्ध, 1792 आएर नेपाल चाइना युद्धमा रूपान्तरण भयो र नेपाल चाइना युद्धलाई के भन्छ अरे? नेप्ली सिनो वार भनिन्छ। अब के हुन्छ त भन्नुहोस् त? 70,000 सेना आएको छ चाइनाको, तिब्बतको छुट्टै सेना छ, नेपाली सेना बिचरा 6-5-11,000 सेना थियो टोटल सेना, टोटल सेना छ यहाँ है। अब यहाँ टोटल सेनाले के गर्छ त? त्यत्रो सेनासँग हाम्रो 15-11-10-11,000 सेना लड्न सक्छ? नेपाली सेना पछाडि धक्केलिँदै आयो। कहाँ आइपुग्यो? हाम्रो सेना कहाँ आइपुग्यो त भन्नुहुन्छ भने बेत्रावती नदीसम्म आइपुग्यो। बेत्रावती नदीसम्म आइपुग्यो। सो बेत्रावती नदी कहाँ पर्छ त? आज कहाँ बगिरहेछ यो भन्दाखेरि हाम्रै देशको कहाँ बगिरहेछ त? यो रसुवा र नुवाकोटमा यो नदी बगिरहेछ, रसुवा र नुवाकोटमा बगिरहेछ। यो नदीसम्म हामीलाई पछाडि धकेल्दै ल्यायो क्या। यत्रो कहाँ अब तिब्बत र चाइनाको सेनासँग त्यत्रो युनिफाइड फोर्स छ, हाम्रो जम्मा 10,000 सेना आयो, बेत्रावती नदीसम्म आइसक्यो। अब यहाँ नेपालीहरूले के गरेर थाहा छ? नेपालीहरू डाँडा चढे बेत्रावती नदी यतापट्टि नेपालतिर आएर, चिनियाहरू तल छन्। जब रात पत्यो अरे नि, साँडेको सिङमा टुकी बत्ती बालेर मट्तेल भरेर त्यो साँडेलाई जङ्गलतिर पठाइदिन्थ्यो अरे नेपाली सेनाहरू। अनि गोर्खाली सेना त्यता आयो भने लखेडी जान्थ्यो अरे, पछाडिबाट आक्रमण गरेर काटेर मार्थ्यो। एउटा भयो काटेर मार्नु। त्यत्र 80-90,000 सेना तिब्बत र चिनको जोडेर त्यत्रो मार्न सक्थ्यो र? सकेन नि हो। अब यहाँ समस्या कहाँनिर हुन्छ त भन्नुहुन्छ भने यही बेला हुन्छ। कसरी? नेपालभित्र भर्खरै गाभेका 2-3वटा राज्यहरू के त? जुम्ला। जुम्ला भने के हो? खस राज्यको राजधानी कहाँ हो त? खस राज्यको राजधानी हाम्रो कहाँ छ त? जुम्लाको सिन्जा। सिन्जा भने के हो? नेपाली भाषाको उद्गम स्थल हो नि सिन्जा उपत्यका हो। त्यो सिन्जा उपत्यकामा के भयो त भन्दाखेरि चाहिँ जुम्लाले के गर्दा? जुम्लाका अन्तिम राजा को हो नि त? शोभन शाही। जुम्लाको अन्तिम राजा को हो नि त? शोभन शाही। अर्को कुन राज्य त? एउटा जुम्ला, अर्को डोटी र अर्को अछाम। यो 3टा राज्यहरूले चाहिँ आफ्नै राज्य विरुद्ध, नेपाल विरुद्ध के हो त? विद्रोह गरे। कसको उक्साटमा? यिनको उक्साटमा। क्वाङ शासक के हेरेर बसिरहेछ है तिमीहरूलाई स्वतन्त्रता चाहिँदैन? चाहिन्छ भने आफ्नो राज्य विरुद्ध विद्रोह गर भनेर लगाइदिए। अनि जुम्लाका राजा शोभन शाहीको नेतृत्वमा डोटी अछामले विद्रोह गरे। अब के भयो त? जाबो 11-12,000 सेना छ, आफ्नै राज्यको सेनालाई, आफ्नै राज्यको विद्रोहलाई दमन गर्ने कि नेपाल तिब्बत चाइनासँग युद्ध लड्ने? यो सम्भव थियो त? थिएन। त्यस कारणले के भयो त? नेपाल सन्धि गर्न बाध्य भयो। कहाँ? यही बेत्रावती नदीको किनारमा। त्यस कारणले यो सन्धिको नाम के भएको त? बेत्रावती सन्धि भाग है। बेत्रावती सन्धि भाग। ल अब बेत्रावती सन्धि कहिले भयो भन्ने कुरामा चाहिँ अब म अर्को साइडमा लान्छु है तपाईँहरूलाई। बेत्रावती सन्धि, बेत्रावती सन्धि बेत्रावती सन्धि कहिले भएको त? 1792 अक्टोबर 2। अक्टोबर 2 मा के भएको छ त? यहाँ हस्ताक्षर र 1792 अक्टोबर 5 मा यो के भएको छ त? लागू भएको छ। जहिले पनि जाँचमा हस्ताक्षर र लागू यस्ता दुईटै मिति आउँछ भने जहिले पनि हामीले लागू भएको मितिलाई मान्नुपर्छ है। सिग्नेचर भन्दा लागू कहिलेबाट भयो त्यसलाई मान्नुपर्छ हामीले है त। र यसमा हस्ताक्षरकर्ताको थियो, अब के त केरुङ सन्धिमा हस्ताक्षरकर्ताको खासै अभिलेख भेटेको पाइँदैन। यसमा हस्ताक्षरकर्ताको थियो नेपालको तर्फबाट हस्ताक्षर गर्ने को थियो त? देवी दत्त थापा। देवी दत्त थापा थिए भने
तिब्बतको तर्फबाट कसले हस्ताक्षर गरेको थियो भन्दाखेरि चाहिँ जनरल टुङटुवाङ र चीनको तर्फबाट चाहिँ हस्ताक्षर कसले गरेको थियो भन्दाखेरि चाहिँ जनरल फुकआङ्गन यिनले हस्ताक्षर गरेका थिए। ल यही सन्धिलाई हाम्रो नेपालको इतिहासमा के भन्छ त बेत्रावती सन्धि भनिन्छ। नोट गर्नुहोस्, स्क्रिनशट गर्नुहोस् है। ल सीता म्याम घर आउनुहोस् है, यहाँलाई स्वागत छ सर। साइडमा बस्नु न। नेपालीमा डेट, नेपालीमा विक्रम सम्वत 1849 असोज महिना, यति याद गर्ने। महिना पनि आउँदैन, तपाईँलाई आयो भने यही आउँछ 1849 है त। ल सो यो दुईटा सन्धि हुँदा राजा को थिए त? रणबहादुर नै थिए। प्रधानमन्त्रीको के अरे प्रधानमन्त्री हुन्छ नायबी शासक को थिए त? बहादुर शाह नै थिए है, यो दुईटैमा। र अब अर्को एउटा हाम्रो सन्धि छ थापाथल सन्धि। र एउटा कुरा ध्यान दिनु यहाँहरूले, यो सन्धि, यो बेत्रावती सन्धि कहिले पनि यहाँ फेरि चाइना आयो भनेपछि चाइना बीच भएको होइन। सबै सन्धि के हो त नेपाल र तिब्बत मात्रै हुन्। यो त चाइनाको टर्म्स एन्ड कन्डिसनमा भएको। चाइनाले घुँडा टेकाएको नेपाललाई 70,000 सेना पठाएर। त्यसपछि तिब्बत त खाइदियो त चाइनाले। उनले नै बोला होइन आइज मलाई बचा भनेर। ल मैले बचा भने बेत्रावती सन्धिको धारा 1ले के भनेको छ? हामी नेपाल र चाइना, नेपाल र तिब्बत, वी बोथ नेपाल एन्ड तिब्बत एक्सेप्ट द सुजरेनिटी अफ चाइना भनेको थियो। हामी नेपाल र तिब्बत दुईटै चीनको सभ्यतालाई स्वीकार गर्छौँ। अब लानु पर्यो नि त, लग नेपाललाई पनि लान्थ्यो होला नि त। तर नेपाल अङ्ग्रेज युद्धमा व्यस्त भयो। ब्रिटिसलाई के भनेको थियो यो बेत्रावती सन्धिले? नेपाल तँलाई साह्रो गरेर पर्दा म छु है भनेको थियो। तर आएन। किन? त्यत्रो 2 वर्ष नेपालले ब्रिटिससँग युद्ध लड्यो, तर पनि चाइना नेपाललाई बचाउन आएन। किन आएन? ब्रिटिसहरू 1000 गुणा शक्तिशाली थिए चिनिया भन्दा, र क्वाइङ शासक कमजोर भइसकेको थियो। बरु नेपाल आफैले 2 वर्ष युद्ध लडेर सुगोली सन्धि गरेर आफू स्वतन्त्र राज्यको रूपमा उभ्यायो। त्यसपछि तिब्बत त खाइदियो। बेत्रावती सन्धिले तिब्बत लग्यो है। र तेस्रो युद्ध भएर तेस्रो सन्धि भएको न त थापाथली सन्धि। त्यसमा हेरौँ थापाथली सन्धि है। हाम्रो क्लास कति बजीदेखि कृष्ण सर? क्लास अर्को 5 बजीदेखि हो, 5:30 हो। थापाथली सन्धि यो कहिले भएको छ भन्दाखेरि चाहिँ यो चाहिँ के हो त? तेस्रो नेपाल तिब्बत युद्ध है। नेपाल युद्ध तिब्बत युद्ध कतिवटा युद्ध भएको छ भने तेस्रो नेपाल तिब्बत युद्ध, तेस्रो नेपाल तिब्बत युद्ध, तेस्रो नेपाल तिब्बत युद्ध। र तेस्रो नेपाल तिब्बत युद्ध कहिले भएको थियो भन्दाखेरि चाहिँ 1855। 1855 यो युद्ध हुँदाखेरि नेपालमा राजा को हुन्छन् त भनेर सोध्छ भने सुरेन्द्र हुन्छन्। अनि त्यसपछि प्रधानमन्त्री को हुन्छन् भन्दाखेरि चाहिँ को हुन्छ त? जङ्गबहादुर राणा हुन्छ। जङ्गबहादुर राणा हुन्छ है, जङ्गबहादुर राणा हुन्छन्। र यो नेपाल तेस्रो नेपाल तिब्बत, अब मैले कथा भनिन, घटनाक्रम भनिन, जस्ट हामीलाई जाँचमा के चाहिन्छ त्यो मात्रै भने है। थापाथली सन्धि कहिले भएको थियो त भन्दाखेरि 1912 चैत्र 3 गते। हाम्रो अस्ति नासुमा क्वेसन सोधेको के हो? थापाथली सन्धि कुन कुन देशबीच भएको थियो? नेपाल तिब्बत युद्ध चैत्र 3 गते नेपालीमा। तदनुसार 1856 मार्च 24 मा यो थापाथली सन्धि। किन थापाथली सन्धि भन्यो त? थापाथली दरबारमा भएको थियो, त्यही भएर थापाथली सन्धि भनेको छ। र यसले के भन्थ्यो? नेपाललाई वार्षिक 10,000 रुपियाँ क्षतिपूर्ति दिने भनेको थियो। जङ्गबहादुर राणालाई मागेको थियो 1 लाख, तर चीनको मध्यस्थकर्तामा कति मात्रै दियो त? 10,000 मात्र दियो। र नेपाल र तिब्बत बीच भएका यी तीनटा सन्धि हुन्। यसलाई तपाईँले नछोड्नुहोस्। यति भन्दा तपाईँले क्वेसनहरू जाँचमा आउँदैन है। यति मैले भनेको कुराहरू दिमाग राख्नुमा छ भने इनफ पर्याप्त हुन्छ है। लेख्नुहोस्। ल कृष्ण सर हाम्रो के मेरो नेपालको इतिहासको नोट छ कि कसको नोट दिएको छ? नेपालको इतिहासको तपाईँलाई म अझै एउटा नोट पठाइदिन्छु सर, र म त्यो कुराहरू भन्छु यसपछि, त्यसलाई तपाईँले नछोड्ने है। कुन नोट म चेक गर्छु, त्यो भएन भने म तपाईँलाई
भरे बेलुकासम्म टेलिग्राम आइडीमा टेलिग्राम ग्रुपमा जोडिने गरी त्यो नोट म फेरि फरवर्ड गर्छु। मैले अझै प्रिसाइज नोट बनाएको छु, त्यो सर्र एकचोटि हेरेर जानुहोस्, पुग्छ है। ल ल है। अब त्यसपछि यहाँ र मैले अन्त्यमा एउटा नेपाल अङ्ग्रेज युद्धको धेरै सरम्यामहरूले मलाई रिक्वेस्ट गर्नुभएको थियो नेपाल अङ्ग्रेज युद्धको भनेर। तपाईँले ध्यान दिएर सुन्नुहोस्, नेपाल अङ्ग्रेज युद्ध के को परिणाम हो भन्दाखेरि चाहिँ भीमसेन थापाको सानोको जिद्दीको कारणले गर्दा हो नेपाल अङ्ग्रेज युद्ध है। केही पोइन्टहरू नोट गरौँ पहिला यसमा। नेपाल अङ्ग्रेज युद्ध, नेपाल अङ्ग्रेज युद्ध है त। सो नेपाल अङ्ग्रेज युद्धलाई हामीले के नामले चिन्ने त भन्दाखेरि चाहिँ यसलाई हामीले के भन्छ त, नेपाल एङ्ग्लो वार भन्छौँ। नेपाल एङ्ग्लो वार अथवा यसलाई के भन्छौँ त, द ब्रिटिस गोर्खा वार भन्छौँ। ब्रिटिस भनेको ब्रिटिस भने, ब्रिटिस गोर्खा भनेको नेपाली, द ब्रिटिस गोर्खा वार पनि भनिन्छ यसलाई। अथवा यसलाई के भनेर चिन्छौँ हामीले, द वार बिट्विन नेपाल एन्ड ब्रिटिस इस्ट इन्डिया कम्पनी। नेपाल एन्ड ब्रिटिस इस्ट इन्डिया कम्पनी, ब्रिटिस इस्ट इन्डिया कम्पनी है। यो भयो विभिन्न नामले, कुन युद्धलाई कसैलाई के नामले चिनिन्छ यो पनि महत्त्वपूर्ण हो के है। नेपाल एङ्ग्लो वार, द ब्रिटिस गोर्खा वार, द वार बिट्विन नेपाल एन्ड ब्रिटिस इस्ट इन्डिया कम्पनी। यो ल है, द वार बिट्विन नेपाल एन्ड ब्रिटिस इस्ट इन्डिया कम्पनी यसलाई भनिन्छ। र यो कारण के थियो त भन्दाखेरि चाहिँ नि, ब्रिटिस इस्ट इन्डिया कम्पनी नेपालमा छिर्न चाहन्थे। नेपाल छिर्न चाहन्थे तर उनीहरूले छिर्न सकिरहेको थिएन। किन भन्नुहोस् त, नेपाल एकीकरण अभियान उनीहरूले देखिसकेका थिए। सानो फौजले पनि यत्रो साह्रो विशाल नेपाल कसरी बनाएको थियो त, त्यही निडर साहस हो। यो द्वारा ब्रिटिसहरू के त परिचित थिए, त्यस कारण नेपाल छिर्न सकिरहेको थिएनन्। तर अब यहाँ क्वेसन आउँछ, नेपाल अङ्ग्रेज युद्ध भन्दा पनि एउटा के त, नेपाल एकीकरण अभियान कसको शासनकालसम्म बढिरहेको थियो? राजा गिर्वाण। कसको शासनकालसम्म नेपालको क्षेत्रफल विस्तार भइरहेको थियो? राजा गिर्वाण। मुख्तियार को त? भीमसेन थापा। भीमसेन थापाले नेपालमा जितेको राज्य कुन चाहिँ हो त? पाल्पा हो। त्यो पाल्पा राज्य, भीमसेन थापाले नेपालमा जितेको राज्य कुन चाहिँ हो त? पाल्पा राज्य हो। शक्तिशाली सेनवंशी राज्य जितेको थियो उनले। र यो पाल्पाको बडा हाकिम, भीमसेन थापाले पाल्पाको बडा हाकिम कसलाई बनाएको थिए त भन्दाखेरि आफ्ना पिता सानु काजी अमरसिंह थापालाई बनाएको थिए। बडा काजी होइन है, सानु काजी। नेपालको इतिहासमा अमरसिंह थापा दुईटा व्यक्ति हो नि, एउटा सानु काजी अमरसिंह थापा भनेको भीमसेन थापाका पिता हुन्, अर्का बडा काजी अमरसिंह थापा भनेको नेपाल अङ्ग्रेज युद्धका नायक हुन् है। र यो पाल्पामा उनले एउटा गल्ती के गरे भन्दाखेरि नि, त्यतिखेर अवध राज्य अन्तर्गत रहेका दुईटा क्षेत्र, एउटा बुटवल र अर्को शिवराज। बुटवल र शिवराज, बुटवल र शिवराज यी दुईटा राज्यहरू। यी बुटवल र शिवराज उनले के गरे त भन्दाखेरि चाहिँ यो अवधका राजा वजिरलाई कर तिर्ने गरी यिनीहरूले यहाँ ल्याएर गाभे क्या यसमा पाल्पा। र पछिबाट ब्रिटिसले के भने, यो राज्य बुटवल र शिवराज हामीले फिर्ता दे भने। अर्थात् नेपाल अङ्ग्रेज युद्धको तत्कालीन कारण के छ, यही दुईटा राज्य थिए, बुटवल र शिवराज। यसलाई पाल्पा ल्याएर गाभे थिए अमरसिंह के अरे भीमसेन थापाले। र पछिबाट यो फिर्ता माग्दा भीमसेन थापाले के भने, बरु ज्यान गए जाओस्, छोडिँदैन, 1 इन्च भूमि पनि छोडिँदैन, बरु हाने हान भन्थे। परिणाम के भयो? 1814 नोभेम्बरमा ब्रिटिस इस्ट इन्डिया कम्पनीले नेपाल विरुद्ध युद्धको घोषणा गर्यो। कहाँ आक्रमण गर्यो? हाम्रो पूर्वमा टिस्टादेखि पश्चिमको काँगरासम्म एकैचोटि आक्रमण गरे उनीहरूले। कति सय किलोमिटर लामो थियो हाम्रो पहिला नेपाल? 1500 किलोमिटर लामो थियो। किन आक्रमण गरे एकैचोटि त्यत्रो भन्दाखेरि, एकै ठाउँबाट आक्रमण गर्यो भने त हामीलाई मारिहाल्छन्। त्यस कारणले हामीसँग थोरै सेना छ भनेको उनीहरूलाई थाहा थियो नि त। त्यस कारणले पूर्वमा टिस्टादेखि पश्चिममा काँगडासम्म एकैचोटि आक्रमण गर्दाखेरि हाम्रो जम्मा भएको 10-15 हजार फैलिन बाध्य भयो। तर फैलिन बाध्य भएर के गर्यो त, उनीहरूले के भन्थे, 2 दिनमा युद्ध जित्ने भनेको थियो अरे। तर सके त? के को सक्नु? 2 वर्षसम्म युद्ध जित्न सकेनन्। अन्ततः सुगौली सन्धि भएर यो के भयो त, युद्ध अन्त्य हुन पुगेको थियो। अब यहाँ तपाईँले के नछोड्नुहोस् भन्दाखेरि चाहिँ म आज एउटा सानो मेल पठाइदिन्छु होइन, सेयर गरिदिनु है। सुगौली सन्धिको नेपाल अङ्ग्रेज युद्धको बारेमा म तपाईँलाई एउटा सानो मेल, सानो सटिक पठाइदिन्छु, त्यसलाई तपाईँले सबै पढ्नुहोस्। यहाँ विशेष गरी
हामी त प्रतिरक्षा गरिरहेको थियौँ, उनीहरूले आक्रमण गरिरहेको थिए। उनीहरू आक्रमण गर्दाखेरि त्यो कमान्डर को थिए, हामी प्रत्याक्रमण हामी रोक्दाखेरि डिफेन्ड गर्दाखेरि को थियौँ, र हाम्रा कमान्डरहरू को कहाँ मारिए, यहाँबाट क्वेसन आउँछ। र भक्ति थापाले भर्खरै राष्ट्रिय विभूति घोषणा गरिरहेछ, यो क्वेसन आउँछ जाँचमा। अलमोराको युद्धमा को मारे, काँगरामा को मारे, देउथलमा को मारे, कालु पाण्डे कहाँ मारिए, यो त अगाडि किर्तिपुरको युद्धमा भयो। त्यसपछि के अरे बलभद्र सिंह कुँवर कहाँ मारे, अफगानिस्तानमा मारिए। बलभद्र सिंह कुँवर नेपाल अङ्ग्रेज युद्धपछि पन्जाब सेनामा भर्ती भयो, र पन्जाब सेना त्यतिखेर कहाँ गयो त, अफगान युद्धमा सहयोग भयो। अफगान युद्धमा उनी गोली लागेर त्यही मारिए। अमरसिंह थापा सुगौली सन्धिको प्रावधान सहन नसकेर बडाकाजी अमरसिंह थापा गोसाइँकुण्डमा गएर पानीमा डुबेर मरे। गोसाइँकुण्डले कहाँ के अरे अमरसिंह थापाले कहाँ आत्महत्या गरे भन्दाखेरि गोसाइँकुण्डमा आत्महत्या गरेका थिए। र यो सुगौली सन्धिका 4वटा मितिहरू तपाईँलाई जुन कन्फ्युजन लागेछ म त्यसलाई लेख्छु र यो क्लासलाई म कन्क्लुड गर्छु है। ती के हुन् त भन्नुहुन्छ भने नेपाल अङ्ग्रेज युद्धको अन्त्य कहिले गरायो त भन्दाखेरि चाहिँ सुगौली सन्धिले गरायो। यसलाई टिप्पण गर्नुहोस्। धेरै सरमै भने मलाई जिज्ञासा राख्नु भएको यसैमा हो। सुगौली सन्धि किन सुगौली सन्धि भन्यो त बिहारको सुगौली भन्ने स्थान, सुगौली पहिला हाम्रै नेपालको थियो, आज कहाँ पर्छ, भारतमा पर्छ। कुन प्रान्तमा, बिहार। बिहारको कुन ठाउँमा, चम्पारण। सुगौली भन्ने स्थान आज कहाँ पर्छ त, बिहारमा पर्छ। बिहारको पनि कुन ठाउँमा पर्छ त, यो चम्पारण भन्ने ठाउँमा पर्छ के, चम्पारणमा पर्छ। त्यही सुगौली भन्ने स्थान भएको सुगौली सन्धि भनेको। र यसमा नेपालले प्रारम्भिक हस्ताक्षर गरेको, नेपालले प्रारम्भिक हस्ताक्षर गरेको, नेपालले प्रारम्भिक हस्ताक्षर गरेको कहिले हो त 1815 डिसेम्बर 2मा हो, डिसेम्बर 2मा हो। ब्रिटिसद्वारा हस्ताक्षर नेपालले प्रस्ताव गरेको, विभिन्न प्रस्तावमा ब्रिटिसद्वारा यसलाई के गरे त, हस्ताक्षर गरे। ब्रिटिसद्वारा हस्ताक्षर र के गरे त, संशोधन सहित अनुमोदन गरिदियो। कहिले गरिदियो त, 1815 डिसेम्बर 9मा संशोधन सहित अनुमोदन गरिदियो। त्यसपछि के गरे त, नेपालद्वारा अनुमोदन कहिले भयो, नेपालद्वारा अनुमोदन कहिले गरियो त भन्नुहुन्छ भने यसलाई नेपालले अनुमोदन गरेको 1816 मार्च 3मा हो, मार्च 3मा हो। र यो सन्धि लागू भएको कहिलेबाट हो त भन्नुहुन्छ भने 1816 मार्च 4मा हो, मार्च 4मा हो। र यसमा प्रारम्भिक हस्ताक्षर हाम्रो नेपालको तर्फबाट राजगुरु कसले गरेका थिए त, गजराज मिश्रले गरेका थिए। र ब्रिटिसको तर्फबाट हस्ताक्षर गरेको हो नि त जनरल ब्राडशाहले यसमा हस्ताक्षर गरेका थिए। र अनुमोदन गरेर पत्र बुझाउने मान्छे को हो नि त, चन्द्रशेखर उपाध्याय। र पत्र बुझ्ने को हो नि त, अक्टर लोनी थिए। पत्र बुझ्ने मान्छे को थियो त, अक्टर लोनी थिए। र यो सन्धिमा कतिवटा धारा छन् त, 9वटा धारा छन्। जसले के गर्यो, नेपालको पूर्वी सीमा मेची नदी हुने, पश्चिम सीमा के हुने त, काली नदी हुने। कहाँबाट उत्पत्ति भएको काली नदी हुने त, लिम्पिया धुराबाट उत्पत्ति भएको काली नदी हुने, जसको लम्बाइ कति हुने त, 885 किलोमिटर हुने। जुन सन्धिलाई हामी के भन्छौँ, सुगौली सन्धि भन्छौँ। यसलाई स्क्रिनसट गर्नुहोस्। म तपाईँलाई थोरै कुरा बुझाउँछु, जाँचमा कुन अप्सन आयो भने के हान्ने भनेर स्क्रिनसट लिनुहोस्। यो तपाईँलाई म यसको भरे एकदमै है, सुगौली सन्धि नेपाल तिब्बत युद्धको तपाईँलाई म एकदमै मेजर सटिक, विशेष कुन युद्धमा को मारिए, कसको नेतृत्व कहाँबाट लडेका थिए। र एउटा क्वेसन यहाँ अस्ति भर्खरै सोधेको छ, नालापानीको युद्धमा मारेका ब्रिटिस कमान्डर को हो त, जिलेस्पी मारेपछि कमान्डर को भयो भनेको छ, सेब्राइट मेबी। नालापानीको युद्धमा हाम्रो नालापानीमा कमान्डर को थियो त, बलभद्र कुँवर हो नि त, यो त नाम सुन्यौ हामीले। तर बलभद्र कुँवरको सेनाले मारेका को हो नि त, जिलेस्पी मारेको हो नि। यहाँ यो जिलेस्पी मारेपछि कमान्डर को भएको थियो त, सेब्राइट मेबी। यसपालि सशस्त्र प्रहरीको निरीक्षकमा आएको क्वेसन हो, सेब्राइट मेबी, ब्रिटिसका त्यसपछिका कमान्डर है। यो नछोड्ने, यो चाहिँ नछोड्ने। फास्ट पठाउनु भन्नु होला, म आज बेलुकै हालिदिन्छु कृष्ण सर, आज बेलुकै हालिदिन्छु है। म अब घर जान्छु, अब घर गएर म अब 8 बजे हेर्नुहोस् अर्को क्लास छ, घर गएर बेलुका दियोस् तपाईँको भोलि बिहानसम्म यो नोट आइसक्छ, यति बाचा गरेँ। किनभने अब अरू पनि साथीहरू हुनुहुन्छ होइन। ल अब यहाँ ध्यान दिएर सुन्नुहोस् है, कुन जाँचमा के आउँदा के हान्ने भनेर। सुगौली सन्धि जहिले पनि मैले के भने, लागू भएको मितिलाई हामीले पहिले प्राथमिकता राख्ने हो। र लागू भएको मिति कुन चाहिँ हो त, मार्च 4 हो। पहिलो प्राथमिकता हाम्रो यो हुनुपर्छ। सबै जेसुकै अप्सन आउन्,
पहिलो प्राथमिकतामा यो हुनुपर्छ हो। यदि त्यो छैन भने दोस्रो प्राथमिकतामा हाम्रो के हुनुपर्छ त यो हुनुपर्छ। यदि यो पनि छैन भने हाम्रो तेस्रो प्राथमिकतामा के हुनुपर्छ त यो हुनुपर्छ। ल हाम्रो क्याडेट अधिकृतमा सुगौली सन्धिमा हस्ताक्षर कहिले गरेको थियो भने 1815 डिसेम्बर 2 मात्रै छ, कुनै पनि छैन, सिद्धो कुरो। तर भोलि 3टै आयो भने हामीले पहिलो प्राथमिकतामा के राख्ने त मार्च 4, किनभने अनुमोदन भएको र लागू भएको फरक कुरा। आज एउटा कुनै कुरा अनुमोदन हुन्छ तर त्यो कहिले पनि लागू हुने त। जस्तै आज तपाईँ र हामी बिच कुनै संस्था हुन्छ, हामी भोलिदेखि पढ्नै भनेर, त्यो त भोलिदेखि लागू हुने हो नि त। त्यस कारणले लागू भएको मितिलाई हामीले पहिलो प्राथमिकतामा राख्ने हो। मार्च 3 मार्च 4 दुईटा आउँछ भने मार्च 4 मा जाने। यदि मार्च 4 छैन भने त्यहाँ मार्च 3 त छँदैछ। यदि त्यहाँ मार्च 3 पनि छैन भने के हो त डिसेम्बर 2 मा हो। र डिसेम्बर 2 मा नेपालले प्रारम्भिक हस्ताक्षर गर्दा के भने थाहा छ? हामी युद्ध अन्त्य गर्न चाहन्छौँ भनेर भनेको थियो। तर ब्रिटिसहरूले यसमा अनुमोदन गर्दा के भनेर ल ठिक छ ओके फाइन, सम्पूर्ण तराईको भूभाग हामीलाई बुझा, खेती योग्य जमिनमा हाम्रो अधिकार लाग्ने, तिमीहरूको भूमिमा हामीले नभनिकन कसैलाई पनि विदेशीलाई रोजगार दिन नपाइने, नेपाली सेनाहरू बाध्यकारी रूपमा ब्रिटिस सेनामा भर्ती हुनै पर्ने, काठमाडौँमा कमिसन सर्भिस खोल्न दिनुपर्ने, यस्ता यस्ता प्रावधान राखेर पो संशोधन गरेर अनुमोदन गरेर तिनीहरूले हाम्रो डुबाएछ 1815 डिसेम्बर 9 मा। अनि यी प्रावधानहरू नेपालले स्वीकार गर्न सक्थ्यो त? सक्दैन थियो नि त। हेर्नु त, भीमसेन थापाले पहिले बिटोल र शिवराज दिएको भए हामी त एकीकरण अभियानमा थियौँ त्यतिखेरसम्म, अझै फैलिसक्थ्यो होला हाम्रो क्षेत्रफल, हामी अझै सङ्गठित हुन्थ्यो होला। तर भीमसेन थापाको सानो जिद्दीले गर्दा कारण हामीले के गरे त 2,04,917 वर्ग किलोमिटर क्षेत्रफल, 1500 किलोमिटर मेचीदेखि पूर्वमा टिस्टा पश्चिममा काँगडासम्मको क्षेत्रफल जम्मा आएर कतिमा खुम्चिन पुग्यो त 885 मा खुम्चिन पुग्यो। यो कारण के हो? सुगौली सन्धि। नेपालको सीमा निर्धारण गर्ने सन्धि कुन चाहिँ हो त? सुगौली सन्धि हो। यो कहिलेदेखि कहिलेसम्म भएको थियो यो युद्ध? 1814 देखि कहिलेसम्म भएको थियो त? 1816 सम्म भएको थियो हो। अब यी प्रावधान सहितका प्रस्तावहरू नेपाललाई गरिसकेपछि नेपालले के भन्छ त? सकिँदैन भन्यो। 15 दिनभित्रमा अल्टिमेटम दिएको थियो नेपाललाई डिसेम्बर 9 मा उनीहरू अनुमोदन गरेर। तर भीमसेन थापाले गराएनन्। अब 1816 फेब्रुअरीसम्म नि नेपालले अनुमोदन नगरेपछि अक्टोबर नि फेरि सेना लिएर नेपाल आक्रमण गरेर अगाडि बढ्यो र अब नेपाल सिध्याउँछ भनेर भीमसेन थापाले दरबारबाट पत्र अनुमोदन गरायो। कहिले हो त? मार्च 3 मा। के को बदलामा? सम्पूर्ण तराईको खेतीयोग्य भूमिको साटो जम्मा 2 लाख पाउने गरी हामीले अनुमोदन गर्थ्यौँ। र यो पत्र बोकेर चन्द्रशेखर उपाध्याय गए र सुगौलीमा कसलाई बुझाए त? अक्टोबरलाई बुझाए र यो सम्झौता त्यसको भोलिपल्टबाट कार्यान्वयन आयो, जसलाई हामीले भन्छौँ सुगौली सन्धि। किन सुगौली भने स्थानमा यो के भएको त? त्यहाँ गएर के हो त? अनुमोदन भएर यो लागू भएको घोषणा गरेको, जसले नेपालको क्षेत्रफल पूर्वमा मेची नदी, पश्चिममा महाकाली होइन काली नदी, कहाँबाट उत्पत्ति भएको? लिम्पियाधुराबाट। आज हामीले लिम्पियाधुरा पायौँ भनेर खुसी भइरहेछ। समसामयिक भिडियो हेर्नुहोस्, मैले अलिकति त्यहाँ कुराहरू पनि यसमा मैले गरेको छु है। ल हस्ताक्षर गर्ने गजराज मिश्र यहाँ यो अनुमोदन गरेर पत्र लिएर जाने व्यक्तिको हो नि त चन्द्रशेखर। यदि त्यहाँ गजराज मिश्र रहेन रहेछ भने चन्द्रशेखर होला, तर त्यस्तो हुनेवाला छैन। यसमा कतिवटा धारा छन् त? धारा 9 छन्। धारा 5 को सुगौली सन्धिको धारा 5 नेपालको पूर्वी सीमा मेची, पश्चिम सीमा काली नदी, जसको लम्बाइ 885 किलोमिटर भनेर अहिले होइन 1816 मार्च 4 मै घोषणा गरेको। र नेपाल र ब्रिटेन बिचको दौत्य सम्बन्ध कहिले भयो भन्दा पनि 1816 मार्च 4 नै मानिन्छ। त्यही दिनको लागू भएको यो सन्धिले नै नेपाल र ब्रिटेन बिचको दौत्य सम्बन्धलाई स्थापित गरेको थियो है। ल सरबानहरू म थाकेँ भन्दा पनि मेरो फेरि 5 बजे अर्को क्लास हो, म यहाँबाट फेरि अर्को संस्था जानुपर्छ। अब यहाँहरूलाई मैले आज यति गर्न सकेँ। र अर्को म 1-2वटा कुरा ध्यान दिएर सुन्नुहोस् है। यसपछि